जीवन को सबभन्दा ठूलो कमाई त्यही नै हो, अरु त सबै छोड्ने कुरा हो, छोडिने कुरा हुन्। भगवान को नामस्मृति, नाम मंत्र को जप सदैव काम लाग्छ, मृत्युपछि पनि काम लाग्छ। वस्तुतः आफ्नो सम्पत्ति त्यही नै हो। पूज्य हनुमान प्रसाद पोद्दारजीले भन्ने गर्नुहुन्थ्यो, भजन कसरी गर्ने अथवा जप कसरी गर्ने भने, जसरी कृपण व्यक्तिले, लोभी मान्छेले सम्पत्ति संग्रह गर्दछ, यसरी नै साधकले भगवान नामको संग्रह गर्नु पर्दछ। छैन मसँग भन्दै जसले लोभी कृपण व्यक्तिले, दरिद्र व्यक्तिले सम्पत्ति एकत्रित गर्ने गर्दछ, यसै गरिकन भक्तले मन त केही गर्न भ्याएको छैन, कति पो गरेको छु र भन्दै जति भजन गरे पनि आफूलाई सन्तुष्टि नहोस्, अझै गर्न सक्थेँ मैले, अझै गर्नुपर्छ मैले भन्ने भाव होस्, खुब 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 नाम मन्त्र जप यति धेरै गर्नुहोस्, भगवान पनि दङ्ग परेर हामीलाई हेर्नुहुनेछ, कृपा गर्नुहुनेछ। चिन्तन, सतत चिन्तन, भगवत चिन्तन, चिन्ता होइन चिन्तन गरौँ, चिन्ताले चितामा पुर्याउँछ अरे, चिन्तनले चित्तचोर श्रीकृष्णको चरणमा चित्त लगाइदिन्छ अरे, त्यसैले चिन्ता होइन भगवत चिन्तन गरौँ। भक्त त्यो हो जसले व्यक्ति व्यक्तिमा ठाकुरजीको प्रतिबिम्ब देख्ने गर्दछ, जसले हरेक कर्म म भगवानको निमित्त गर्दैछु भन्ने गर्दछ, काम गर्दै गर्दा पनि जसको साधना हुँदै हुने गर्दछ, रोम रोमबाट, हर श्वासबाट भगवान नाम स्मृति, भगवान नाम चिन्तन हुने गर्दछ, त्यो भक्त हो। माला फेर त जुग गया, मिटा न मनका फेर, सन्त कबीरदासजीले भन्नुभयो, माला जप्दा जप्दा युग गयो तर मनको भाव फेरिएन भने त्यो साधना भएन। साधकको यस्तो अवस्था होस् कि भगवत स्मृति गर्नको लागि, जप गर्नको लागि मालाको आवश्यकतै नहोस्। हो, माला छुट्छ कुनै दिन, कुनै दिन माला आफै छुट्छ, जानी जानी छोड्ने होइन, आफै छुट्छ। त्यो अवस्थामा हामी पुग्न सकौँ, त्यो अवस्थामा जस्तो साधुहरूले, सन्तहरूले अयोध्याजीमा, वृन्दावनजीमा बोल्नुभन्दा पहिले हरेक व्यक्तिलाई, रामजी सन्चै हुनुहुन्छ, रामजी के छ खबर, यसरी भगवान्को नाम लिएर पुकार्ने गर्नुहुन्छ। वृन्दावनमा राधे के छ खबर, ठिक छ नि राधे, अवधमा चाहिँ रामजीको कृपाले सबै राम्रो छ, रामजी ठिक छ नि, हरेक शब्द शब्दमा रामजी, हरेक शब्द शब्दमा राधा राधा। यो तदात्म्यता, यो लग्नता भगवान्मा होस्। यस्ता साधकले हर कणमा, हर क्षणमा, हर जन्ममा, हर मनमा, हर तनमा भगवानको दर्शन प्राप्त गर्ने गर्दछन्। एकात्म भावले सतत प्रभुको चिन्तन गर्ने गर्दछन्। व्यक्ति व्यक्तिमा जतिखेर पनि चिन्तन चलिरहेको हुन्छ कि साधकहरूको, जतिखेर पनि चिन्तन, काम गर्दै गर्दा पनि चिन्तन चलिरहेको हुन्छ, हिँड्दै गर्दा पनि भगवत चिन्तन चलिरहेको हुन्छ, व्यक्तिसँग भेट गर्दाखेरि पनि भगवत चिन्तन चलिरहेको हुन्छ। भगवान्का अंश हौ तिमी पनि, म पनि भगवान्को अंश हौ, कसरी तिमी यहाँ आइपुग्यौ, कति जन्म तिमीले बाँच्यौ होला, कति जन्म तिमीले साधना गर्यौ होला, कीट पतङ्ग हुँदै, वृक्ष हुँदै, अनेक जलचर जलचर थलचर नवचर हुँदै हुँदै मानव बनेका छौ, ओहो अबको जीवन कस्तो होला। व्यक्तिलाई भेट्दाखेरि सांसारिक व्यवहारिक भन्दा पनि पारमार्थिक चर्चा साधकले गर्ने गर्दछ, व्यक्ति व्यक्ति हो। कुनै व्यक्तिसँग भेट्दाखेरि के छ यार सन्चै आरामै भन्ने कुरा हुन्छन्, कुनैसँग भेट्दाखेरि आज त भगवत चिन्तन राम्रो भएको छ, राधे आज त बडा आनन्द आएको छ भन्ने कुरा हुन्छ। कुनै व्यक्तिसँग भेट्दाखेरि केवल व्यापारिक कुरा हुन्छन् है, कति कमाइस, कति जमाइस, कति कमाइस, कति बनाइस, यस्ता कुरा हुन्छन्। यस्ता व्यक्तिहरूसँग नियमित भेट होस्, जसले भगवत चर्चा गरून्, जसले केवल परमात्माको चिन्तन गरून्।
यस्ता साथी बनाऊ। मैले धेरै पटक भनेको छु यहाँहरूलाई, व्हाट्सएपमा, फेसबुकमा, भाइबरमा, मेसेन्जरमा यस्ता साथी बनाऊ जसले नियमित जप गर्ने गर्छन्, जसले नियमित प्रभु चिन्तन गर्ने गर्दछन्, र यस्ता सन्तहरूको सत्सँग नियमित श्रवण गर्ने गरौँ जो प्रभु भक्तिमा निमग्न छन्, जसको उद्देश्य केवल केवल भगवानको प्राप्ति छ, केवल केवल परमात्माको प्राप्ति छ। चिन्तन गरौँ हर पलमा भगवानको कृपा भइरहेको छ, हर पल परमात्माको दृष्टि हामीमाथि बर्सिरहेको छ, दृष्टिपात भगवानले गरिरहनु भएको छ। यस्तो चिन्तन हर पल गर्न सकिन्छ। भगवान लीलाको चिन्तन अहर्निश गर्यो भने हाम्रो चित्त शुद्धि हुन्छ, चित्तवृत्ति शुद्धि भयो भने हाम्रो मन सफा हुन्छ, निर्मल हुन्छ। मन निर्मल भयो भने त्यहाँ भगवानको वास हुन्छ। निर्मल मन जन सोमोहि पाव मोही कपट छल छिद्र न भाव, उसको मन सफा छ उसलाई भगवान दर्शन प्राप्त हुन्छ। ऐनामा धुलो जमेको छ भने त्यहाँ प्रतिबिम्ब देखिँदैन, आफ्नो अनुहार देखिँदैन। त्यो सफा भयो भने त्यहाँ जसरी आफ्नो अनुहार देखिन्छ, यसै गरिकन यदि हृदय सफा भयो भने त्यहाँ छर्लङ्ग कन्हैयाको दर्शन प्राप्त हुन्छ। यदि हृदय आगार भनेको हृदयरूपी घर यदि सफा भयो भने त्यहाँ छर्लङ्ग परमात्मा देखिनुहुन्छ। त्यसैले चिन्ता होइन, चिन्तन गरौँ हर पल हर क्षण। एउटा घटना सुनाउँछु। श्री राधा प्यारेजीले निकुञ्जमा श्री श्यामसुन्दरको सेवा गर्दै हुनुहुँदो रहेछ, मलाई गजब भाव छ। श्री राधा प्यारेज्यूले निकुञ्जमा श्री श्यामसुन्दर प्रभुको सेवा गर्दै हुनुहुँदो रहेछ, मिष्टान्न भोजन खुवाउँदै हुनुहुन्छ, षड्रसयुक्त छवटै रस भरिएको मिष्टान्नहरू, गुलियो, अमिलो, टर्रो, तितो, सबै षड्रसमा पर्दछ। षड्रसयुक्त भोजन खुवाउँदै हुनुहुन्छ, श्यामसुन्दरको अनुहार मुहार हेरेर निहाल्दै हुनुहुन्छ। अनि खुवाउँदै गर्दा अब अलिक थप्नु पऱ्यो भने यता फर्किँदाखेरि मधुमङ्गल त्यहाँ आएछन्। मधुमङ्गलले आएर के भनेछन् भने, अरे कन्हैया, भर्खरै त बन्सीबटमा थियौ तिमी, भर्खरै यहाँ आएर श्री राधाजीको सेवा स्वीकार गर्दैछौ, भर्खरै तिमी बन्सीबटमा थियौ। सुरुमै जब यति मात्र भने मधुमङ्गलले, श्री राधाजीले अरू कुरा बिर्सनु भएछ, सुन्नु भएन कि, कृष्ण बन्सीबटमा थियौ। यति सुन्ने बित्तिकै चित्त के भएछ भने, ला कृष्ण बन्सीबटमा छन्, म यहाँ के गर्दैछु भन्ने भाव आएछ। अनि मूर्छित भएछन्, अविरल आँखाबाट आँसुका धारा बग्न थालेछन्। जबकि कृष्ण त्यहीँ हुनुहुन्थ्यो, आफ्नै हातले भोजन बनाएर खुवाउँदै थिइन् श्री राधाजीले, तर पनि कृष्ण वंशीबाटमा छन् भन्ने मात्र सुनेन, अरू सुनेनन्। अचेत भइन्, तत्काल बेहोस भइन्। भगवानको सेवा गर्दैछु, भगवानको शुश्रूषा गर्दैछु, श्री कन्हैयालाई मैले आफ्नै हातले खुवाउँदैछु, आफ्नै हातले बनाएका षड्रसयुक्त व्यञ्जनहरू खुवाउँदैछु भन्ने विस्मृत गरेर एक पलको लागि पनि भगवान्बाट बिछोडिन नपरोस्, भगवत चिन्तनबाट विस्मृत हुन नपरोस्, साधक यो अवस्थामा पुग्ने प्रयास गर्नुपर्छ। अहरनिस हर व्यक्ति व्यक्तिमा भगवानको दर्शन होस्। एकपटक निकुञ्जमा श्री श्यामसुन्दरजीले भन्नुभएछ, श्री राधे, म तिम्रो कपाल मिलाइदिन्छु, कपाल कोरिदिन्छु। श्री राधाजीले भन्नुभयो, हे श्यामसुन्दर, हे कन्हैया, त्यो त ठिकै छ, कपाल कोरिदिनुहोस्, तर कपाल कोर्दाखेरि म त मूर्छित हुन्छु, म कसरी सहन सक्छु र, किन मेरो कपाल बाट्नको लागि त हजुर मेरो पछाडि बस्नु पऱ्यो। हो, हजुरको स्पर्श मलाई प्राप्त त हुन्छ, तर हजुरको मुख माधुर्यताको दर्शन मैले प्राप्त गर्दिनँ। एक पलको लागि पनि हजुरको दर्शन नगरी म कसरी बसौँला हे श्याम सुन्दर। राम्रो कुरा हो, हजुरले मलाई मेरो कपाल बाँड्दिनुहुन्छ, मेरो कपाल कोर्दिनुहुन्छ, त्यो राम्रो कुरा हो, मेरो लागि सौभाग्यको विषय हो, तर तिम्रो मुहार नदेखि म कसरी बस्न सक्छु र, तिम्रो अनुहार दर्शन नगरी म कसरी बस्न सक्छु र। श्याम सुन्दरले भन्नुभयो, हो त है, म पनि पछाडि बसेर कपाल कोर्दै गरेँ भने मैले पनि त हे श्यामाजू हजुरको दर्शन प्राप्त गर्न सक्दिनँ, कसो गर्ने उपाय के छ,
उपाय के छ भन्ने कुरा हो र श्री राधेजीले एउटा उपाय खोज्नु भएछ। हे श्याम सुन्दरज्यू, यसो गरौँ, मैले हातमा एउटा ऐना हातमा मैले समात्छु, ऐना मैले समात्छु र त्यो ऐनामा हजुरको प्रतिबिम्ब मैले हेर्दै अनि मेरो कपाल भाँडिदिनुहोस्। जब श्री राधाजीले त्यो ऐना समात्नु भयो, त्यो ऐनामा श्री कृष्णलाई श्री राधाजीको प्रतिबिम्ब देखियो, श्री राधाजीलाई श्री कृष्णको प्रतिबिम्ब देखियो। ऐना त्यस्तै हुन्छ नि, जसलाई हेऱ्यो उसले हेरे जस्तो देखिन्छ। यसरी निकुञ्जमा यो बेँडी गुथन अथवा कपाल बाटिदिने लीला भगवान्ले सम्पन्न गर्नुभयो। एक पलको लागि पनि प्रभु चिन्तनबाट विचलित नबनौ, एक क्षणको लागि पनि भगवत चिन्तनबाट विचलित हुन नपरोस्। यो भाव हो, यो लीला बडा गजब लीला। यो फोटो पनि पाइन्छ, मैले हाम्रो आश्रममा ठाउँ ठाउँमा यो फोटो पनि राख्ने गरेको छु। श्री राधाजीले दर्पण हातमा समात्नु भएको छ ऐना, र श्री कृष्णजीले त्यो ऐनामा श्री राधाजीको प्रतिबिम्ब हेर्दै सेवा गर्दै हुनुहुन्छ, कपाल बाँड्दै हुनुहुन्छ। प्रतिपल प्रतिक्षण भगवान्को चिन्तन होस्, अहर निस परमात्माको चिन्तन होस्, यो प्रयास गर्नुपर्दछ। त्यसैले चिन्तामा होइन चिन्तनमा जीवनलाई लगाऊँ, भगवत चिन्तन अहर निस होस्, व्यक्ति व्यक्तिमा भगवानको दर्शन होस्, आँखा खुल्दा व्यक्ति व्यक्तिमा परमात्माको दर्शन होस्, आँखा बन्द गर्दा हृदय आघारमा हृदय पटलमा श्री राधा श्याम सुन्दरको दर्शन प्राप्त होस्। यही साधकको उच्चतर स्थिति हो, यही साधनाको पराकाष्ठा हो, अरू केही गर्नु पर्दैन। चिन्ता छोडौँ, भगवत चिन्तनमा लागौँ, कल्याण हुन्छ, जीवन मङ्गलमय हुन्छ। मिठा मिठा प्रवचन र भजन श्रवण गर्नका लागि ईश्वर कृष्ण महाराज युट्युब च्यानललाई अवश्य सब्स्क्राइब गरौँ। सबैभन्दा पहिला प्राप्त गर्न घन्टी दबाउन पनि नबिर्सौँ।